Wherever love goes, there is also misery. It's no mystery. And you and I, we got history. Yeah. ट्राफिक रहेछ अब चेकिङ गर्न सक्छ हैन अब यिनीहरुको त भरै हुँदैन हेरेको हेरे मामाहरु डबल ओभरटेक चाहिँ सकभर गर्नु हुँदैन के कस्तो दामी सिनेरी हुन्छ के यतातिर पुलहरुको के है खोलाहरु जंगलहरु एकदम सबै नेचुरल भ्यूजहरु के बाटो एकदम सर्लक्क लामो न लामो है कहाँ पुग्ला बाटो जस्तो के ड्राइभरहरु त निदाइदिन्छ लामो बाटो चलाउँदा हल्का खाना खाएको हुनुपर्छ अनि हल्का न्यानो खालको गर्मी लागेको हुनुपर्छ त्यसपछि शीतल हावाले शरीरमा हान्दाखेरि चाहिँ भुसु निदा हुन्छ सबैजना यस्तो बाटोमा गाडीहरु चलाउँदा गाउँघर टाढा भएर पनि भ्लग गर्दाखेरि रमाइलो हुँदो रहेछ क्या कहिले गाउँ जाँदा बनाउने कहिले यता फर्किँदा बनाउने हैन ओहो जिन्दगी पनि के हो यार कहिले कता कुदेको छ एक ठाउँमा त ज्यानै छैन यार एक दिन सकिने ज्यानलाई पाल्नको लागि यति दुःख गर्नुपर्छ है हामीले 90 को छिटो छु यार यस्तो कुराहरू गर्दाखेरि त केही भइदिएला कि भन्ने जस्तो हुन्छ है त्यसै त गर्मी छ मौसम झन् आगलागी गर्दैछ यार जंगल हेर्नु न जंगल त पुरै भित्र सबै देखिन्छ यार तलतिरको सबै आगलागी गर्दैछ नि त खोइ यो आगलागी गरेको नि किन गरेको नयाँ पातहरु पलाउँछ नयाँ उहरू हुन्छ भनेर भन्छ खोइ के हो कसो झन् आगलागी गरिदियो भने त अनि कति वन्य जन्तुहरू मर्छ नि त यार यस्तो तरिकाले त सो गाइज थ्याङ्क्स फर वाचिङ माई भिडियो अगाडि चेकिङ रहेछ यार बिस्तारै क्लसमा मात्रै हिँड्नु पऱ्यो फेरि ए भाइ रोक भनिदियो भने अर्को आपत फेरि पराक खाएर बसेको क्या बुढोहरू जिन्दगी पनि अचम्म छ एउटाले अर्कोलाई ओभरटेक गरेछ त्यो ओभरटेक गर्न हामीले ओभरटेक गरिरहेको छौँ कि सबैलाई हतार छ कहाँ पुग्ने हतार हो थाहै छैन सबैको पुग्ने डेस्टिनेसन एउटै हो लास्टमा है फेरि मसान घाटै हो क्या तर सबैलाई हतार छ है यो बाटोहरू के 4 लेन 6 लेनको बन्यो भने त कस्तो बवाल हुन्छ होला दायाँ बायाँ जङ्गल फराकिलो बाटो स्मुथ हुन्छ होला बाटो पनि कसम डेन्जर रमाइलो नि हुन्छ स्पिड पनि उस्तै बेसी हान्छ एक्सिडेन्ट पनि उस्तै हुन्छ फेरि फुलहरू हेर्नु न जङ्गलहरू त कसम पुरै घना जङ्गल छ यार योपालि अब गएपछि सर्भिसिङ गर्नुपर्छ बाइकलाई मजाले पार्ट पुर्जा खोलेर फिल्टर पनि फेरिदिनु पऱ्यो 3-4 हजार 3,000 त बुढ्न लागिसक्यो होला बाइक पनि पुरै जङ्गलमा आगलागी गर्दैछ यार यता पनि पुरै आगलागी गर्दैछ त्यसै मौसम बिग्रेको होइन क्या सब यो काठ दाउरा बेच्नलाई काट्नलाई जङ्गलमा डडेलो लगाएर महादर इन्डियाहरू हेर्नु न यता नि आगो लगाइदिएछ यता हेर्नु नि यता सब आगो लगाइदिएछ हेर्नु त So guys, you can see the view, you can see the fire in the jungle, Patlaya jungle. So they are doing these fires so as to collect some firewood and to make the jungle a bit visible. के त होला नि हैन अलिकति जंगल अलिकति घाँस दाउरा गर्नको लागि अनि अर्को चाहिँ अलिकति वन्य जन्तुको डर नहोस् भनेर खुल्ला गराउनको लागि त्यही जस्तो लाग्यो यार अरु त मैले के इम्पोर्टेन्स देखिन यस्तो आगलागी गर्नुको त
हाल्छ नि भ्यू है जङ्गलै दामी छ क्या पत्लैया जङ्गल भनेको त नेपालको एकदम ठुलो जङ्गल हो नि त बाइक चलाउनु नि बबाल मजा हुन्छ कि यस्तो जङ्गलमा त त्यो बिग्रिनु भएन जङ्गलमा आगो लागि गरिदिएको त कस्तो गर्मी भएको क्या जङ्गलमा बाटो छोड्दैन त टडके के भएको ओभरटेक गरेपछि आफ्नो लेनमा च्यापिहाल्नु नि कार पनि यार म के पहिला होइन NS200 बाइक किनेँ त्योभन्दा अगाडि चाहिँ मेरो अपाची थियो अपाचीमा ब्लुटुथ कनेक्सन थियो नि त अनि मैले के सोच्थेँ भने यो बजाजमा पनि एउटा लोगो छ नि ब्लुटुथ जस्तो खास यो बजाजको लोगो रहेछ कि बीवाला लोगो रहेछ कि हो बीवाला लोगो रहेछ होइन मैले चाहिँ के सोच्थेँ भने यो ब्लुटुथ होला भनेर सोच्थेँ कि कनेक्ट गर्न खोज्थेँ कि मैले किनभने मेरो पहिलाको बाइकमा चाहिँ थियो क्या यो 12 किलो पुल रहेछ है पहिलाको बाइकमा चाहिँ मेरो ब्लुटुथ थियो होइन सो यसमा पनि रहेछ कि भनेर चाहिँ ट्राई गरेको हुँदैन रहेछ लोगो रहेछ क्या म त दायाँ बायाँबाटै ओभरटेक हान्दैछ क्या मलाई भनिरहेको मैले त एउटा केटा आइरहेको छ कि मेरो पछाडि सो गाइस अब बिस्तारै भ्लग लामो हुँदैछ सो थ्याङ्क्स फर वाचिङ माई भिडियो ओभरअल आई थिङ्क अब भिडियो राम्रै बन्यो होला होइन सो अगाडि ट्राफिक रहेछ अब चेकिङ गर्न सक्छ होइन यिनीहरूको त भरै हुँदैन हेरेको मामाहरू पारीकोले चाहिँ रोक्न खोजे जस्तो गर्यो यताकोले चाहिँ के गर्यो एउटालाई समातेर बसेथ्यो बिचकोले टडकलाई हेरिदियो मैले फेरि क्लच समाइदिएँ हेरेको यस्तो जङ्गलमा नि के चेकिङ गर्नु बसेको होला यार तस्करी हुन्छ कि भनेर होला नि चोरी तस्करीहरू चोरीको मालहरू ओसार पसार 90 को स्पिडमा कुदिरहेको छु त्यही पनि 90 जस्तो लाग्दैन भनेको मतलब अब ज्यानलाई अझै योभन्दा बेसी स्पिड हुने बाइक चाहिँ यस्तो छ सो गाइज अब बिस्तारै च्यानल राम्रो हुँदै गयो भने हामी बाइक फेर्छौँ हामी अब 200 बाट चाहिँ 600 सीसी भन्दा अगाडि चाहिँ 350 250 सीसी तिर जानु पर्ला 250 चाहिँ नजाम होला हैन 250 कामै छैन यो अहिले 200 सीसी चढिराखे हो 350 नत्र 500 सीसी को वरिपरिको बाइक किन्नुपर्छ एउटा अब बिस्तारै च्यानल राम्रो हुँदै गयो भने अब हैन गाँठ पनि कमाउँदै थाल्यो भने अर्को बाइक किन्नुपर्छ एउटा दामी अब बाबाआमाको सम्पत्तिबाट चाहिँ किन्दै भन्ने दिनहरू गयो गाइस हैन अब जे गर्ने आफैले गर्ने हो मेहनत गर्ने हो भए हुन्छ नभए चढिन्छ नभए यसलाई नि बेचेर साइकल चढिन्छ हैन के गर्ने त के त गर्नु पर्यो नि त पैसा बिना त बाइक पनि गुड्दैन त हो गाइस पेट्रोल त हाल्नु पर्यो त अब एउटा कोक खानु पर्ला गुलियो बनाउनु पर्यो मुख के गुलियो नबनाए त नआँ कुदाउनै मन नलाग्ने ओ डबल ओभरटेक रहेछ डबल ओभरटेक चाहिँ नगरौँ है डबल ओभरटेक चाहिँ सकभर गर्नु हुँदैन के यस्तो हो कि हाल्ने नै हो भने त जान्छ छिर्छ उनीहरूले साइड देला नदेला आफ्नो कुरा हो छिर्न चाहिँ छिर्छ क्या तर रिस्क किन लिने भन्ने मात्रै हो हैन हामीलाई धेरै गर्नु छ नि त अझै पनि यार यतिले त पुगेको छैन नि त हैन बल्ल एउटा केही कम्पिटिसन भयो जस्तो भइरहेछ हिजो भर्खर लाइट हालेको छु रातिको भ्लगहरू आउनै बाँकी छ नाइट राइडहरू गाउँमा जङ्गलमा हैन अब हामी स्पेसल डे भ्लगभन्दा नाइट भ्लगमा चाहिँ बेसी फोकस गर्नेछौँ अबको भ्लगहरूमा हैन जो ठाउँहरू एकदम राम्रो छ एकदम गुड छ हैन अब त्यही हो भ्लग भनेको अब एक्लै त मजा आउँदैन के तपाईहरुलाई पनि एक्लै यो भ्लग हेरिराख्नु त मजा आउँदैन नि त
किनभने सधैँभरि एउटै मान्छेको एउटै कुरा हुन्छ अनि घुमिरहने ठाउँहरू पनि लगौ उस्तै हुन्छ सिनहरू पनि सेम भइराख्दा त मजा आउँदैन क्या अलि चेन्ज चाहिँ चाहिन्छ होइन मैले नि त्यो कुरा त बुझेको हो तर के गर्नु बुझेर मात्रै भएन त्यो अनुसार गर्न नि पर्यो एकछिन ढिलो हाले हुन्थेन यस्तो राम्रो फ्लोमा पुगिरहेको थियो लास्ट तिर्खा लगाएर चाहिँ यार अब पानी खाइदिनु पऱ्यो एक ठाउँमा रोकेर ठ्याक्कै भ्लग एन्ड गर्छु अनि त्यहाँपछि पानी खान्छु सो गाइज आजको अब यो थर्ड भ्लग होला है आजको डेको कति धेरै मङ्कीहरू हुन्छ क्या यो जङ्गलमा बाँदरको रातो चाक झिन्झिन चाक भन्छ नि त खै के हो हामीले सानोमा भन्थ्यौँ कि अब यस्तै त हो नि होइन हामीले नै हो नि त अब नयाँ जेनेरेसनलाई त्यो पुरानो उठान टुक्काहरू फैलाउने उनीहरूसम्म पुर्याइदिने त हामीले हो नि त हाम्रो रेस्पोन्सिबिलिटी हो नि त गाइज होइन राम्रो कुराहरू चाहिँ फैलाउने तर पनि एउटा हुन्छ नि स्ल्याङहरू नि पुऱ्याउनु पर्छ क्या मजा आउँछ नि त एक दिन यस्तो आउँछ कि जुन दिन चाहिँ पुरानो कुराहरू नै लोप भएर जान्छ क्या त्यो दिन चाहिँ साह्रै नमजा लाग्छ फेरि किनकि एउटा स्कुलमा एउटा टिचरले होइन 100वटा क्वेसन सिकाउँछ भने विद्यार्थीहरूले 90वटा चाहिँ जानेको हुन्छ त्यो 90वटा जानेकोले आफ्नो साथीलाई सिकाउँदा उसले 80वटा सिकाइदिन सक्छ फेरि जसले सिकेको छ नि साथीसँग उसले अरूलाई सिकाउँदा 70वटा मात्रै सिकाउन सक्छ त्यस्तै हो क्या सो यसरी नै कुराहरू चाहिँ लोप हुँदै जान्छ क्या लोप हुँदै जान्छ अनि त्यहाँपछि हराउँछ सो गाइस यो चाहिँ तराई मधेस काठमाडौँ तराई मधेस द्रुत मार्ग हो कि यो होइन बन्दैछ यो बाटो बन्दै हो होइन सिसी क्यामेरा छ माथि सिसी क्यामेरा यहाँ चाहिँ अब आर्मी क्याम्प छ ठुलो आर्मी क्याम्प रहेछ यहाँ जङ्गलमा ड्युटी गर्नुपर्छ है सो गाइज थ्याङ्क्स फर वाचिङ माई भिडियो टेक केयर हेभ अ नाइस टाइम अब ब्याट्री पनि छैन गाइज है ब्याट्री पनि छैन अब यो हेलमेटमा चाहिँ अब गोप्रो भारी भएर झुन्डाएर हिँड्नु पनि कुनै अर्थ लागेन अब चाहिँ अफ गरेरै झोलाभित्र राखेकोमा चाहिँ राम्रो होला भन्ने मैले माने किनभने जसले पनि अब भ्लग हेर्नु भनेको 3 देखि 5 मिनटभन्दा धेरै हेर्दैन क्या सुरुको हेर्छ त्यहाँपछि चाहिँ अब त्यो गरिदिने हो होइन स्किप गरिदिने हो अनि त्यहाँपछि अर्को भिडियो हेर्छ होइन सो गाइज लामो भिडियो त हामीले आफ्नो मेमोरीको लागि बनाउने हो इनकेस अब भ्युज राम्रो गइहाल्यो भने भइहाल्यो नभए चाहिँ ठिकै छ भन्ने हो होइन सो थ्याङ्क्स फर वाचिङ अ भिडियो टेक केयर हेभ अ नाइस टाइम सो अहिले हामी बकैया पुलको नजिक आइपुग्यौँ सो यो चाहिँ निजगढ 12 भन्ने ठाउँ आइपुग्यो है हामी निजगढ 1 किलोमिटर छ सो निजगढको चोकमा गएर हल्का अब निजगढको चाहिँ बजारको हल्का सिनहरू चाहिँ एड गरेर चाहिँ हामी यो भ्लग एन्ड गर्छौँ है त इनकेस अब ब्याट्रीले साथ दियो भने त्यहाँसम्म चाहिँ भ्लग गरौँ अनि त्यहाँपछि हामी छुट्यौँ ल है त अनि त्यहाँपछि यो पूर्वेली भ्लगहरू पूर्वको ठाउँहरू आउँछ पूर्वको भ्लगहरू हुन्छ पूर्वतिर त यस्तै हुन्छ कि खोला हुन्छ खोलामा पानी नै हुन्न अब बल्ल अब गर्मी सिजन आयो अब बाढी पहिरो यो जति एरिया लिएको छ नि यो खोलाले यतिसम्म ढाकिने गरी पानी आउँछ फेरि पानी पर्दियो भने नभए त्यस्तै सुक्खा राम हो दुःख छ यार यो संसारमा यार पहाड भने पहाडै दुःख तराई भने तराई नै दुःख होइन सुख नै भनेर त कहीँ छैन क्या गर्मीले मार्चे त टिनको घर हुन्छ आरसिसीको घर बनाउन पैसा हुँदैन गरिब छन् गरिबी छ जबहरू खासै हुँदैन अपर्च्युनिटी हुँदैन गाह्रो छ पूर्वमा भने के भन्नु नेताहरू आफू मात्रै विकास गर्न पल्केका छन् आफ्नो एकाउन्ट मात्रै भर्न सल्केका छन् होइन सो गाइज अब निजगढ बजारमा तपाईँहरूलाई स्वागत छ 12 को निजगढ भन्छ कि के भन्छ होइन गाइज हाम्रो अगाडिबाट गयो एउटा यामाहाको बाइक गयो यसको पनि मोडल त ठिकै तर मोटो मान्छेहरूलाई सुहाउँछ कि त्यस्तो बाइकहरू अब हामीलाई त त्यस्तै ठिक छ हामी अब लुरे पातले दुब्ली पातलेहरूलाई त त्यही हो जिएनएस अपाची क्रस फायर त्यो पनि दाम भयो भने नभए त साइकलै सही हो नि लुरे पातलेहरूलाई त लास्टै गर्मी छ तिर्खा नि यस्तै लागेको छ सो भ्लग गर्दा झन् तिर्खा जस्तो भयो क्या सो फेरि डिहाइड्रेट हुन्छ नि त शरीर अगाडिबाट एम्बुलेन्स आएर छ फेरि झन् यो गाडीभन्दा अगाडि गएर चाहिँ निजगढ बजार यसो सो गरौँ भनेको ओभरटेक गरिदिउँ ल
गर्मी पनि छ, निन्द्रा पनि लागिरहेछ। यतिखेर तराईको चिसो पानी खान पायो भने त कस्तो आनन्द हुन्छ है, स्वर्गै पुगे जस्तो हुन्छ यार। सो गाइस, स्वागत छ सबैजनाहरूलाई एउटा निजगढ बजारमा। सो एउटा मनै होला पूर्व पश्चिम धाई एनकी मोटोभ्लग्स हाई भने जस्तो भ्लग गरिदिरहेको हुन्छु है। सो यस्तो ठाउँमा एकदम स्पिड कम गरेर चाहिँ चलाउनु पर्ने हुन्छ होइन। बाटो क्रस गर्ने मान्छेहरू पनि उस्तै हुन्छन्, बजार छ, हेभी ट्राफिक हुन्छ। सो ठाउँ अनुसारको चाहिँ बाइक राइड गर्न सक्नुपर्छ है सबैजनाले। कुदाउन मिल्ने ठाउँमा कुदाउने हो, स्पिड घटाउनु पर्ने ठाउँमा घटाउने हो। सो यति भन्दै आजको भ्लग होइन यही इन गर्छौँ। टेक केयर, ह्याभ अ नाइस टाइम, बाई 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 बाई।